तपाईं यदि नियमित रूपमा टिकटक हेर्नुहुन्छ भने सायद यो जोडीलाई तपाईंले अनिवार्य रूपमा देख्नु भएको छ। उनीहरू हुन् उमर र मेलिना। मेरे साथ रहे हमेशा। उमर खान र मेलिनाको भेट तेक्वान्दोले गरायो। चितवनको रत्नगर निवासी उमर र मेलिना दुवैजना तेक्वान्दोका राम्रा खेलाडी हुन्। यी दुवैले नेपालको प्रतिनिधित्व गरेरै विदेशमा खेल खेलिसकेका छन्। दुवैजना अहिले 21 वर्षका भए। यो उमेरमा उमरले झन्डै एक दर्जन भन्दा बढी देशमा कहिले खेलाडी कहिले रेफ्रीको भूमिका निभाइसकेका छन्। उमरले अहिले आफ्नै पहलमा महिला र पुरुषको लागि मदरसा पनि निर्माण गरिरहेका छन्। सामाजिक सञ्जाल टिकटकको माध्यमबाट लाखौँ रुपियाँ सहयोग सङ्कलन गर्न उनी सफल भएका छन्। सोसियल मिडिया टिकटकले चाहिँ तपाईँलाई कतिको सपोर्ट गरेको छ यो मदरसा बन्नको लागि? एकदम ठुलो बरु साथ रहेको छ। बरु मलाई त जतिजनाले विश्वास गर्छन् होइन, मलाई यति माया गर्छन् उनीहरूले। एउटा जस गल्फ कन्ट्रीमा बस्ने प्राय मुसलमान मात्र नि, हिन्दूहरूले पनि ए भाइ देशको नाम गरिरहेछौ, म पनि त केही गर्न चाहन्छु भनेर भन्छन्। जस मलाई विश्वास गरेको हन्, माया गरेको हन्, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा। हिन्दू मुसलमान, हिन्दू मुसलमान, मैं मुसलमान हूँ। आप हमारे अल्लाह को या नबी को या किसी सहाबी को या फिर किसी मौलवी को गाली दे रहे हो, बुरा भला कह रहे हो, तो क्या मैं खामोश रहूँगा? नहीं रहूँगा। क्यों? क्योंकि मुझे अपने मजहब से मोहब्बत है। मैं फौरन आपके खिलाफ चले जाऊँगा। आप हिंदू हो, मैं आपके शिव जी को, हनुमान जी को, कृष्ण जी को गाली दे रहा हूँ, बुरा भला कह रहा हूं, तो क्या आप खामोश रहेंगे? नहीं रहेंगे, फौरन मेरे खिलाफ चले जाएंगे। क्यों? क्योंकि बात वही है भैया, हर शख्स को अपनी मजहब से मोहब्बत होती है। तो यार मजहब के नाम से यार किसी की जिंदगी खराब मत करो यार, वरना ऊपर वाला तुम्हें कभी माफ नहीं करे। उमर र मेलिनालाई टिकटकमा दैनिक लाखौंले हेर्ने गर्छन्। उनीहरूको भिडियो हेर्नेले सजिलै अनुमान लगाउन सक्छन् कि उनीहरू प्रेमिल जोडी हुन्। तेक्वान्दो र टिकटकले उमर र मेलिनालाई नजिक बनायो। आफूहरूको सम्बन्धबारे खुलेर भन्न सक्ने यी दुवैमा सामर्थ्य छैन, किनकि उनीहरूको धर्म फरक छ, समुदाय फरक छ, तर दुवैले एक अर्कालाई गर्ने माया भने एउटै देखिन्छ। मन मान्दैन सर, अब हेर्नुपर्छ, जरुरी पनि छ। मन मान्दैन, मेरो मन मान्दैन, तर सर हेरिदिन्छु चित्त बुझाउनलाई भए पनि, त्यस्तो केही पनि छैन सर। ए भनेको उहाँको मेसेज तपाईँ हेरिदिनुहुन्छ? अब उसले अब त्यत्तिकै पनि शङ्का गरिरहेको हुन्छ सर, होइन होइन। अब कुनै पनि फिल्डमा अब कोही भेट्दाखेरि अब उसले अब बिग फ्यान, अब थ्याङ्क यू त भन्नु पऱ्यो नि त सर। अब थ्याङ्क यू भन्दाखेरि पनि थ्याङ्क यू भन्दा पनि जलन भएपछि त अब त्यो उमारले अरूसँग टिकटक भन्दा जेले हुन्छ मनमा ल, जे छ त्यो भनिदिने ल, हुँदैन होइन, त्यो लाग्दैन मलाई। अलिअलि मनमा अलिअलि जलन हुन्छ के हुन्छ? हल्का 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 मैले त अरूसँग बनाउनु चान्स दिँदिन। यार मोहब्बत की बात आप करती हो यार, अच्छा नहीं लगता यार। अगर इजाजत हो तो आपसे एक बात पूछे, जो मोहब्बत आपने हमसे सीखा था अब वो किससे कर रही है? आज हामी उमर र मेलिनाको अघोषित प्रेम भित्र मायाका कुरा लिएर आएका छौँ। भिडियो रोचक छ, अन्तिमसम्म हेर्नुहोला। अजान और हनुमान चालीसा पर मचे घमासान के बीच
हिंदू मुसलमान एक तो ऊपर वाले ने 60-70 साल की जिंदगी दी है, उसमें भी हिंदू मुसलमान करते करते मरवा रहे हो सालो हाँ? और पता ये भी नहीं है कि 60-70 साल जिंदगी जिएंगे भी है नहीं, क्या पता बीच में टिकट टक कट जाए हाँ? उमर र मेलिना मैले उमेर भनेको छैन भने एकदम सर अरूले त उमेर भनेर पुरा बिगार दिन्थ्यो हजुरले उमर भनिदिनु भयो आज बल्ल चित्त बुझ्यो सर मेलिना के हो मेरे भी एक सवाल का जवाब प्यार से दोगी कौन सा सवाल तुम्हारा नाम क्या है ए लड़की अपना नाम तो बता दी जा पंता उमर खान पन्त र खानको जोडी एकदम जमेको देखिन्छ टिकटकमा हजुर खास के हो रियालिटी ऊ एउटा राम्रो साथी हो मलाई धेरै ठाउँमा सपोर्ट पनि गर्छ र मेरो स्टुडेन्ट पनि हो सातौँ जन्म में तेरे मैं साथ रहूंगा यार भन्दिनुस् भन्नुस् भन्नाले साथी अलि क्लोज फ्रेन्ड्स अनि अब ताइक्वान्डोबाट गुरु भन्नाले अरूले मन पराइदिनुहुन्छ हाम्रो जोडी त्यही भएर सधैँ राम्रो जोडी मिलेको जमेको जोडी मैले त टिकटकमा त हेर्दाखेरि तपाईँहरू अब यो अन्यथा नजाओस् तर प्रेमी प्रेमिका नै हो भन्ने कुरो म कन्फर्म थिएँ त्यहाँ आएको कमेन्टहरूले पनि कि मैले हेरेँ हिजो होइन कमेन्टमा त बदनाम छ दर्शकले मन पराइदिएको होइन मिलेको जोडी होला यो यदि दर्शकले बिहे गरेको हेर्न पाऊ भनेर भनिरहेछ उम्मिद गरिरहेछन् भने हजुर होइन यो सम्भव छ कि छैन ऊपर वाले के हाथ में सब मेरी ना के सर कति पुग्नु तपाईको उमेर चाहिँ 21 21 म 21 भने भक्खर 22 लाग्यो भनम न हजुर म भक्खर 21 लागे महिनाको फरक हो महिनाको फरक हजुर वर्षको महिनाकै फरक हो भनम न लगभग महिनाको फरक हजुर यत्रो धेरै चाहिँ चाहना रहेछ दर्शकको रियल कपलमा परिणत होस् भन्ने हजुर यसो उमर त्यस्तो केही सोच छैन भन्नाले साथी नै ठिक छ अहिले निराश हुन्छ नै फेरि दर्शक गर्छ बेवफा हजुर तपाईँ हिन्दू समुदायबाट हुनुहुन्छ तपाईँ मुस्लिम समुदायबाट हुनुहुन्छ हजुर सर तपाईँको धर्म फरक छ हजुर होइन अब धर्म फरक छ समुदाय फरक छ हो नि तर भेट कसरी भयो यो जोडीको ताइक्वान्डोबाटै भन्नाले अब खेल्न आयो बस नर्मली अरूहरूसँग पनि भिडियो बनाइरहनु हुन्थ्यो नि त अब बनाउँदाखेरि अब हाम्रो बनाउनु सुरुमा बनाउँदा लाइक बढी आयो तर अब हामीले बनाउनु सुरु गरिसकेपछि दर्शकले बढी रुचाइदिनु एउटा छुट्टै हामीले जस्तो भोलि हामीलाई कुनै भिडियो बनाउनु छ भने हामी राति नै प्लानिङ गर्छौँ यो यसरी गर्नुपर्छ है भनेर किनकि हाम्रो दिनमा धेरै भिडियो अपलोड हुँदैन भिडियो बढी भयो भने दुईवटा अपलोड हुन्छ पहिला त 10-15 हालिदिन्थेँ मैले एक दिनमा सर दिनमै त्यस्तो क्रेजी थिएँ कि अहिले त त्यस्तो होइन जस एउटा सुट टाइपको पुरा खेलाडीहरूलाई राखेर होइन सबै मनोरञ्जन गरेको टाइपको पुरा फिल्म सुटिङ नै गरे जस्तो यस्तो गर्ने गर्छन् मान्छेले राम्रो स्टोरीहरू जन आउँछ नि त्यो गीतमा हामी यसरी जाने भन्दाखेरि त्यो रियल गीतको भन्दा नि राम्रो भइरहेको हुन्छ कि हजुर हजुर त्यो चाहिँ उहाँको दिमाग हो 90s गीतहरू हुन्छन् त्यो त त्यो बेलाको तपाईँको चाहिँ डाइरेक्सन थियो भने अहिले तपाईँले गर्ने चाहिँ 90s गीतहरूलाई पनि तपाईँले अहिलेकोमा चाहिँ
गरिरहनु भएको हुन्छ हजुर क्रिएसन देखिन्छ एकदमै एकदम कथा चाहिँ कसले लेख्छ एङ्गल यो है यसरी खिच्ने सबै सुरुदेखि गीत पनि चुज गर्दै मलाई गीत लिरिक्स पनि थाहा हुन्न त्यो बनाउने बेलामै एक मिनट घोकेर बनाउने हो मलाई केही थाहा हुन्न यो बनाउने भन्नुहुन्छ आफै तर तपाईँले एकदमै मिलेको गर्नुहुन्छ नि लिपसिङ पनि त त्यो गीत भनेपछि चाहिँ टिक टिपिहाल्छ कि दिमागले पढाइ टिप्दैन कि हो गीत भनेपछि चाहिँ आइहाल्छ कि तपाईँको छ नि टिकटकमा चाहिँ फेस चाहिँ एकदमै इनोसेन्ट आउँदो रहेछ मतलब हेर्नु न सर कस्तो कस्तो लाग्छ रियल पनि मान्छे इनोसेन्ट हो जस धेरै साथ सपोर्ट पाहा सँगै भएर इन्सल्ला आगामी दिनमा पनि पाउने प्रयासमा छु अब यो उसँग मात्र मिल्ने भएर होइन पक्कै पनि हजुर किनकि भावनात्मक सम्बन्ध भएकै कारणले नै आज दुईवटा जोडीको चाहिँ तपाईँहरू दुईजनाको चाहिँ टिकटक एकदमै हिट भइरहेछ भन्छु म चाहिँ टिकटकर धेरै छन् हेर्नुहोस् होइन नेपालमा मैले टिकटकर ट्यालेन्टेड मलाई लाग्छ यो पहिलोपटक तपाईँहरूको लिँदैछु थ्याङ्क यू सर होइन पहिलोपटक लिँदैछु मैले दुईवटा कारणले लिँदैछु एउटा तपाईँहरूको कामले लिँदैछु हजुर मदरसाको काम गरिरहनु भएको छ यति राम्रो काम गर्दै हुनुहुन्छ तपाईँ आफू पनि खेलाडीहरू उत्पादन गर्नुभएको छ आफ्नो खेलाडी प्रशिक्षक हुनुहुन्छ एउटा यो कारण र अर्को तपाईँहरूको चाहिँ अभिनयको कारण पनि हो अनि अब नयाँ कोही खोज्ने होला नि त फेरि उमेरले अब उसँग मात्रै होइन होला अब अर्को पनि त चाहिँ जोडी हुनसक्छ यदि त्यस्तै हो भने साथी मात्रै हो भने त बनाइरहनु हुन्छ अरूसँग लाइक आउँदैन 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 अरूसँग लाइक अब मेरो आफ्नो फ्यामिली पनि जस्तो मेरो बहिनी पनि मेरो बहिनीले पनि बनाउँछ बहिनीसँग म बनाइरहेको एउटा कुरा मलाई मिल्दैन भन्नु पऱ्यो उमेरले अरूसँग टिकटक भन्दा जेले हुन्छ मनमा ल जे छ त्यो भनिदिनु ल हुँदैन होइन त्यो लाग्दैन मलाई अलिअलि मनमा अलिअलि जलन हुन्छ के हुन्छ हल्का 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 कस्तो हे उमर चाहिँ मैले त अरूसँग बनाउनु चान्स दिँदिनँ हो किन होइन अब त्यस्तो कोही आएको पनि छैन अब बनाउँछु नै यस्तो हो कि खास मलाई टिकटक खासै बनाउन त्यस्तो फेरि इन्ट्रेस्ट भन्नाले अब बनाऊँ यस्ता उता भन्ने लाग्दैन अब जस्ट भन्नाले अरू दर्शकहरूले मन पराइदिनुहुन्छ नि त अब मेरो मुखमा पनि कमेन्ट आइरहेको हुन्छ कि उसँग बनाउँदाखेरि चाहिँ राम्रो बनाउनुहुन्छ यताउता भनेर त्यस्तो अरूसँग टिकटक बनाऊँ अलिकति उ गरौँ भनेर आफ्नोबाट हालेर त्यस्तो चाहिँ उ गर्नु मन लाग्दैन कि जस्तो सुरु सुरुमा टिकटक बनाउँदाखेरि दुईजनाको जोडी जम्दाखेरि अब अहिले त धेरै नै अत्याधिक रूपमा जमिरहेछ मैले हिजो मात्रै हेरेको मिलियन नकटेको भिडियो पनि छैन रहेछन् होइन रहेछ जस्तो यो टिकटक बनाउँदाखेरि चाहिँ परिवारबाट तपाईँ अब हिन्दूको फ्यामिली हुनुहुन्छ वा मुस्लिम फ्यामिलीबाट हुनुहुन्छ त्यो कुरा त आउनु ठाउँसँग जोड्ने होइन समुदाय नै फरक हो तपाईँहरूको होइन तपाईँलाई घरबाट अथवा तपाईँलाई घरबाट चाहिँ नबनाऊ है भने तपाईँलाई केही त्यस्तो आएकै होइन टिकटक त उसको घरबाट मन पर्दैन भन्नाले त्यस्तो टिकटक बनाउँदा यस्तो सपोर्ट गर्ने त हुनुहुन्न हुनुहुन्न जस्ट अब त्यो त जस्ट कन्टेन्ट हो नि त रमाइलोको लागि मात्रै हो त्यही भएर त्यस्तो केही मेरो पनि सर त्यस्तै त्यस्तै हो जतिखेर टिकटक टिकटक भनेर कराइरहनु टिकटक टिकटक भनेर पनि होइन अब बाबाले चाहिँ कहिले काहीँ सुरु चढेको बेला सपोर्ट गर्नुहुन्छ राम्रो काम गरेर भनेर भन्नुहुन्छ होइन अब यही सङहरू बढी गर्दाखेरि चाहिँ काम छैन के यही मात्र गरिराख्ने हो भन्ने चाहिँ कहिले काहीँ छैन म्युजिक भिडियो खेल्नलाई इन्स्टामा म्यासेज त आएको थियो सर होइन एउटा तर मलाई चाहिँ के लाग्छ भने म जिन्दगीमा कहिले हिरो बन्न सक्दिनँ सर किनकि मलाई डान्स आउँदैन बिना डान्सवाला आदमी हिरो नै बन्न सक्दा मैले एउटा कुन चाहिँ अमिताभ बच्चनको मुभीमा हेरेको थिएँ कि सर यो त गइरहन्छ नि होइन शाहरुख खानवाला हरेकमा हो नेपाली शाहरुख खान भनेर पनि कमेन्ट आइरहेको हुन्छ सर होइन तर जस मलाई यदि त्यस्तो म भूमिका निर्वाह गर्न पाएँ भने चाहिँ सर म भिलेनको रोल चाहिँ एकदम गर्न चाहन्छु भिलेनको रोल हिरोलाई पिँढी धेरै रहर्छ सर मेरो
आफै चाहिँ हिरो नबन्ने आफै हिरो बन्ने मेरो त्यो औकात छैन सर हिरो बन्ने रोमान्स गर्ने त क्यापेसिटी छैन सर मेरो तपाईँहरू दुईजनालाई आफूले बनाएको टिकटक सबभन्दा बेसी चित्त बुझेको र मन परेको चाहिँ कुन हो हामीलाई चित्त बुझेको धीरे धीरे प्यार को बढ़ाना है हद से गुजर जाना माय स्क्रीन आइडल अजय देवगन अक्षय कुमार 90 जो उनीहरूको मुभीहरू चाहिँ मैले प्रायः हेर्ने गर्छु यसमा बनाएको टिकटक चाहिँ एकदम यस्तो यस्तो सङहरू चाहिँ हामीलाई मन पनि पर्छ र चित्त बुझ्दछ अब अहिलेको युवाहरूले त हामीलाई सायद भर्खर भर्खरकोहरूले त हामीलाई हेर्दैन सबले 90s बुढाबुढीहरूले नै हेर्ने हो कि हामीलाई एकदम मन त्यस्तै उमेरसम्मकोले चाहिँ हामीलाई प्रायः धेरै कमेन्ट गर्ने गर्छन् ओहो मलाई मेरो जवानी याद आयो तपाईँहरूको भिडियो देखेर भनेर यस्तो धेरै कमेन्टहरू आउँछ एउटा कुरा उमेर हजुर मेलिनालाई नदेखेको दिन कहिले छ मेलिनालाई हामी सर पहिला दिनमा सिधा प्रश्न सिधा जवाफ ओके ओके पहिला होइन अहिले अहिलेको पनि कुरा गर्दैछु कि नदेखेको नभेटेको छ सर अब त्यो बाहिर जाँदाखेरि गेम सेममा जाँदाखेरि सँगसँगै लानु हुँदो रहेछ त्यो त होइन रेफ्री गर्दै हुनुहुन्थ्यो फोनहरू मैसँग थियो दुइटा त्यो बेलामा चाहिँ नगर्नु होला त्यो बेलामा चाहिँ अनि फोन आएको आएको थियो अनि मैले त्यो भएर उठाइदिएको सर गेममा त हामी सँगै गइरहेको हुन्छौँ यता इन्डियातिर गेमहरूको बाहेकको कुरा इन्डियातिर तपाईँहरू जानुभएको नि मैले अघि कश्मीर पनि गइयो सर गोवा पनि गइयो होइन दिल्लीको च्याम्पियनसिप पनि गयो मुम्बई पनि गयो हामी सर सँगसँगै टिम होइन हामी जहाँ जाँदा नि तिन चारजना हामी सँगै गएको हुन्छौँ दुईजना मात्रै जाने भन्ने तर तिन चारजना हुन्छन् कि जहिले नि यस्तो सर अब फेरि अब यता म मलेसिया गइसकेपछि त अब यहाँ दुईवटा डोजाङ भर्खर भर्खर खोलेको नि त सर त्यसलाई रित्त पारेर छोड्नु हुँदैन त्यही भएर अनि तर नेक्स्ट टाइम चाहिँ हामीले यता कोरियाको लागि मिलाउँदैछौँ सर हजुर पार्टनरसिप प्रोग्राम छ त्यहाँ मलेसिया जाने 17 नि त हजुर अब मिलिनँ भने चाहिँ असाध्यै मिस हुने भयो मिस हुने भयो कति दिनलाई जाने हो दुई हप्ता सर दुई हप्तासम्म चाहिँ मिलिनसँग टिकट नआउने भयो अब त्यही हो मेरो अब नराम्रो नयाँसँग आउँदा आउँदैन नि आउँदैन सर आउँदैन मेरो बहिनी जाँदै अरे सर मेरो बहिनीसँग चाहिँ आउँछ मेरो के ड्राफ्टमा छ ड्राफ्टमा छैन सर हामीले बनाउने बित्तिकै एक घन्टामा एडिट गरेर हालिदिइ हाल्छौँ सर एउटै बनाउनु डेढ घन्टा एक घन्टा जति लाग्छ क्यामराम्यानले बढी गाली खान्छ बहिनीले नि गरिदिन्छ त्यो पनि कल्पनाको के भन्छ चढ्दै आएको छु हिँडी बहिनीसँग नि बनाएको छु धेरै कुनै कुनैमा चाहिँ मेलना भन्नेवाला कमेन्ट आउँछ बढी मेलना जस्तो देखिन्छ अनि भन्सी अब 14 सँगसँगै टिकटक हेर हामीले नपाउने भयो त्यही अब तपाईँले 14 अब हाम्रो त्यहाँ गरेको काम हेर्नुहुन्छ खेल जगतमा कतिजनाले मेडल जित्यो जितेन त्यो हेर्न पाउनुहुन्छ उमर खानले जित्यो कि नै पिटाइ खायो के गर्यो कति पिटाइ खायो भने त्यहाँ देख्नुहुन्छ त्यही हो उमरको यो उमरमा हजुर कतिवटा देश घुम्नुभयो तपाईँ सर कुन कुन देश जानुभएको छ भन्नुहोस् त पाकिस्तान बङ्गलादेश इन्डिया कतार दुबई कोरिया मलेसिया पनि पहिला गएको सर जापान थाइल्यान्ड बेल्जियम नेदरल्यान्ड अनि जर्मनीमा चाहिँ यसरी खुट्टा राखेर मात्र आएको हो सर भिजिट गर्न पाइएन हजुर चाइना अनि तपाईँको
अर्को हामी गएको ओमान यति नै छ यी देशहरू तपाईँ जानुभएछ लगभग तपाईँ 12-15 देश पुग्नुभएछ लगभग बहिनी चाहिँ इन्डिया इन्डिया मात्रै यस्तो चाहिँ दिल्ली गोवा मुम्बई कश्मीर इन्डिया हिन्दुस्तान भारत होइन होइन त्यो भित्रको उहरू चाहिँ होइन कश्मीर दिल्ली मुम्बई आफू मात्रै घुम्ने अवस्था पनि घुमाउनु पर्यो नि त लानु पर्यो नि त्यही त सर उसँग भेट्दाखेरि चाहिँ म भर्खर 2-3 देश मात्र गएको त्योभन्दा पहिला चाहिँ गएको म जस्तो अब तपाईँको मेरो कोरियाको मल्टिपल भिजा होइन अब आफूलाई भिजा मात्र लिने जाने आउने थाइल्यान्डको मल्टिपल भिजा अहिले पनि जाने आउने हजुर कतार मेरो 2 पटक भयो दुबई 3 पटक भयो यस्तो छ सर एउटै देश चाहिँ बारम्बार गएको हो यो खेलबाट तपाईँ जानु खेलबाटै हो सर सब सबै चिज गरेकै तपाईँले अहिलेसम्म तपाईँले खेलमा जित्नुभएको पदकहरू भन्नुहोस् त पदकहरू मेरो सबैभन्दा ठुलो मेडल मैले कोरियामा वर्ल्ड ताइक्वान्डो कल्चर एक्सपोमा मेरो गोल्ड मेडल छ सर जसको लागि चाहिँ जस मलाई एउटा केन्द्रबाट नै एउटा ठुलो सम्मान पाएको थियो सर मैले र अफिसियल गेमहरू पनि मैले खेलिरहेको हुन्छु जस्तै माउन्टेन एभरेस्ट भयो होइन नवराष्ट्रियहरू गेमहरू आउँछ त्यस्तोहरू पनि मैले पार्टिसिपेट गरिरहेको हुन्छु ऱ्याङ्किङ गेम दुबईको गेम बेल्जियममा भएको ऱ्याङ्किङ गेम G2 G1 ऱ्याङ्किङ गेमहरूमा म खेलिरहेको हुन्छु र तपाईँको इन्टरनेसनलमा जस्तो इन्डियाको गेमहरूमा भयो पाकिस्तानको गेमहरूमा चाहिँ मैले आफै पनि रेफ्री गर्छु मैले पाकिस्तानमा ऱ्याङ्किङ गेम पनि खेलेँ पाकिस्तानमा जाँदाखेरि यही त्यही 6-7 महिना जति भयो पाकिस्तानबाट गएर आएको बहिनीको चाहिँ के छ नेपालमा त्यही अब झन् जिल्लावाला जिल्लाको गेमहरू अनि त्यही इन्डियामा झन् खासै धेरै पार्टिसिपेट गर्नु भएन गर्दिनँ भन्नाले ठिकै तपाईँ अब सिँढी चढ्दै हुनुहुन्छ चढ्दै हो चढ्दै हुनुहुन्छ अब हामी कुराकानीको अन्तिममा छौँ हजुर है मलाई टोन छ नि उमरको एउटा टोन चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो कुन टोन भन्दाखेरि यो प्योर खस भाषा भन्छ क्या यसलाई यो इस्लामिकमा होइन नेपालीमा भन्छ खस भाषा भन्छ यसलाई हजुर यस्तो हामीले चाहिँ गरेको खम खम टाइपको खम टाइपको आहान साथीहरू आहान होइन साथीले खाहान टाइपको होइन यो चाहिँ कहाँ सिक्यो खासमा होइन हाम्रो पनि गाउँतिर यस्तो यस्तो चल्थ्यो क्या होइन आहान गाहान भन्ने होइन बेरिनाले यो कुरालाई कतिको नोटिस गराएको थियो थिएन अहिलेसम्म होइन साथीहरू आहान साथीहरू आएका छन् भन्दा नि आहान खाहान खाहान खाछन् खा ओके ओके होइन म यता गाहु गाहु गइराखेको छु गइरहेको छु त्यो नर्मल्ली खासै नेपालीहरूमा बानी हुँदैन कि गइरहेको छु खाइरहेको छु त्यस्तो भन्दैन म त्यहाँ म त्यहाँ गएको छु भन्दा पनि म त्यहाँ गाहु गाहु मैले त्यही भनिदिएँ जस्तो लाग्छ त्यही भएर त्यस्तो टोन छ यो भरे यो चाहिँ मिठो सुनिरहेको छ कि यो टोन मिठो सुनिरहेको छ कि त्यही त सर अब यहाँ अब मैले अलिकति कहिले जस्तो अब बच्चादेखि मैले पढेको आफ्नो धार्मिकमा जस्तो कुरानहरू भयो उर्दू लाइनहरू अब मैले आफूले जानेको कुरा जुन मैले सोसियल मिडियामा भन्छु हाम्रो धर्ममा चाहिँ पानी यसरी खानुपर्छ यसरी गर्नुपर्छ भन्दाखेरि अब जस मेरो बोली त अब गल्फ कन्ट्रीमा बढी सुनिन्छ नि त सर अब बच्चादेखि पढेको नै उर्दू अरबिक भनियो अब त्यो भन्दाखेरि चाहिँ अब नेपालीहरूले चाहिँ मलाई अलिकति नराम्रो कमेन्ट्स के गर्छन् भने ए यो आतङ्कवादी हो त आफ्नो देश जा पाकिस्तान जा भनेर भन्छन् कि त्यस्तो कमेन्ट आएछ त्यस्तो त्यस्तो गर्छन् होइन अब तर मलाई त धेरै मनपर्छ तपाईँको तपाईँले एकपटक हिन्दू र मुस्लिम यी फरक होइन है हजुर इन्सानियत भनेर मैले एउटा बनाएको थिएँ हजुर एउटा तपाईँ हिन्दीमा बनाउनु भएको छ नि त्यो हिन्दीमा बनाएको थिएँ र त्यो एमसिसीहरूको बारेमा पनि मैले बोलेको थिएँ तर त्यो त मैले नेपालीमा बोलेको थिएँ कि सर होइन अब यहाँ त मलाई नराम्रो कमेन्ट आएर पुरा पाकिस्तान आतङ्कवादी दहशतगर्द टेररिस्ट भनेर मलाई उत्यो गर्छ अब जस्तो हाम्रो बारेमा हेर्दाखेरि मान्छेहरूले कमेन्ट गर्छ कोही कोहीले लभ जिहाद भनेर त्यस्तो नेगेटिभ कमेन्टहरू हालाकि अब देश विदेशमा गएर देशको झन्डालाई फरफराएको छ होइन कतिवटा देशलाई मेडल दिलाएको छ त्यो हेर्दैनन् टपिकलाई वाच गरेर आतङ्कवादी बनाइदिन्छ मलाई मलाई त्यो तपाईँको त्यो डाइलग तपाईँले लेख्नु भएको डाइलग पछि
आन्सर त मैले आफै बनाएर बोल्छु। हिन्दू मुसलमान, हिन्दू मुसलमान, मैं मुसलमान हूँ, आप हमारे अल्लाह को या नबी को या किसी सहाबी को या फिर किसी मौलवी को गाली दे रहे हो, बुरा भला कह रहे हो, तो क्या मैं खामोश रहूँगा? नहीं रहूँगा। क्यों? क्योंकि मुझे अपने मजहब से मोहब्बत है, मैं फौरन आपके खिलाफ चले जाऊँगा। आप हिंदू हो, मैं आपके शिव जी को, हनुमान जी को, कृष्ण जी को गाली दे रहा हूँ, बुरा भला कह रहा हूँ, तो क्या आप खामोश रहेंगे? नहीं रहेंगे, फौरन मेरे खिलाफ चले जाएंगे। क्यों? क्योंकि बात वही है भैया, हर शख्स को अपने मजहब से मोहब्बत होती है। मैं मुसलमान हूं, मेरे अंदर बहुत खामियां होंगी, बहुत गलत फहमियां होंगी मेरे अंदर, लेकिन यार मेरा मजहब इस्लाम कभी गलत नहीं हो सकता यार। अगर मेरी आस्था मेरी धर्म में है तो मुझे यह समझना चाहिए, जाहिर सी बात है कि आपकी आस्था भी उतनी ही आपके धर्म से होती है। कोई मजहब किसी के बारे में बुरा भला नहीं कहता। और मैं ये पंडित जी होते हैं ना, मैं पंडित जी से कहना चाहूंगा कि पंडित जी, जो ये आप दूध बेवजह शिवलिंग पे चढ़ाते हो ना, वो किसी गरीब को जाके दोगे ना तो भगवान आपका भला करेगा। और मौलाना साहब, मुसलमान के जो बड़े बड़े आप ये जो बातें करते हैं ना, ये जो बेवजह आप मजारों पे चादरें चढ़ाते हो, वो जाके किसी नंगे गरीब के ऊपर चढ़ाओगे ना तो अल्लाह आपसे खुश होगा। यार मजहब के नाम से यार किसी की जिंदगी खराब मत करो यार, वरना ऊपर वाला तुम्हें कभी माफ नहीं करेगा। लो धेरै राम्रो। थैंक यू सर, थैंक यू सो मच, तपाईले हामीलाई मौका दिनुभयो हैन। यो त सायद यो जुन न्यूज छ यो त मेरो औकात भन्दा बाहिरको थियो हैन सर। अब जस तपाईले एउटा लिंक बनाइदिनु भयो, अब खास त तपाईलाई मेरो प्रोसेस थाहा छ सर हैन, त्यो गरीब दुखीहरुलाई के कसरी कसरी गर्नुपर्छ भन्ने सर, तपाईँले यो कुरा होइन त्यहाँसम्म पुगोस्। तपाईँको बारेमा मैले धेरै बोलिसकेको छु तपाईँको इन्टरभ्यू पहिला, म तपाईँको कामको उच्च प्रशंसा गर्न चाहन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू। र यतापट्टि तपाईँको टिकटक जोडी होइन, टिकटक जोडीमै सीमित त पके पनि होइन होला यो, फेरि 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 होइन हजुर। टिकटक जोडी भन्दाखेरि चाहिँ के कति खुसी लाग्यो मेरो होइन, भन्नाले अब किन बनाउनु पर्यो यताउता, लाइक फ्यामिली मात्रै कुरा गरे होइन, मेलिनालाई साथी सर्कलले चाहिँ कतिको सोध्छन्, अरू साथी सोध्ने भन्नाले सोध्ने होइन, त खुब भाइरल भएछ सेलिब्रिटी यस्तो अति भन्छन्, त्यस्तो सोध्न चाहिँ सक्दैन, सेलिब्रिटी फिल त हुँदैन नि, मलाई लाज लाग्छ कि झन् बाहिर मान्छेले चिन्यो भने झन् नचिन्दै हुन्थ्यो जस्तो, बाहिर हेर्दाखेरि चिन्छन् मान्छेले, टिकटकमा देखेको छु भन्नाले तपाईँलाई, तपाईँ त्यही गर्नु खेल्नुहुन्छ है भनेर भन्छन् बाहिरतिर दिने भने नि, लाज लाग्छ नि। बाहिर टाढा कहाँ जाँदाखेरि चिनेको जस्तो कुनै घटना छ कहाँ जाँदाखेरि टाढा भन्नाले, अब त्यो कुनै सम्झना लायक घटना कुनै छ बाहिर जाँदाखेरि चाहिँ कसरी चिनेको तपाईँले टिकटकमा देखेको भनेर, पोखरा काठमाडौँ अथवा कहाँ जाँदा, काठमाडौँतिर जाँदाखेरि अब प्रायः यसो हिँड्दाखेरि बाटोमा हेरिरहनु हुन्छ कोहीले, कसैले भन्नुहुन्छ, कसैले बिग फ्यान तपाईँको भन्नुहुन्छ हो, अनि आएर फोटो खिच्ने टिकटक बनाउने हुन्छ कहिले कहिले कहिले, उमरको त धेरै होला फेरि। अब सर त्यस्तो बेसी क्रेजी त नभन है, अब जस यो अब आफ्नो थोपडा हेर्दाखेरि त मलाई त्यस्तो लाग्थेन सर, तर फिल चाहिँ मलाई पाकिस्तानमा भयो, पाकिस्तानी जस केटीहरू मैले प्रायः त्यो धर्मको कुरा गर्दाखेरि होइन स्पोर्टमा लागेको केटीहरू, एउटा केटी चाहिँ गुहा गुहा रोइदिएको पनि थियो देखेर, अनि एकचोटि चाहिँ मैले रेली भेट्न पाएँ भनेर, अनि जस्तो पहिला पहिला चाहिँ उसँग नभेट्नुभन्दा पहिला जस्तो कुनै केटीको मैले के भन्छ भिडियो कल उठाइदिँदाखेरि रोइदिन्थेँ क्या जस यस्तो भएर, त्यहाँबाट चाहिँ मलाई थाहा थोपडा ठुलो कुरा होइन रहेछ, कला ठुलो कुरा हो भन्ने चाहिँ लाग्यो मलाई। त्यसपछि केटीहरूले भिडियो कल गर्दाखेरि मतलब तपाईँले उठाउँदाखेरि चाहिँ उनीहरू रुन्थ्यो भने, रुन्थ्यो सर, के भन्नुहुन्थ्यो, जस बिग फ्यान, ठुलो भेट्ने ठुलो रहर थियो होइन, मलाई के लाग्थ्यो भने तपाईँको यत्रो फलोवर्स छ, तपाईँले हाम्रो म्यासेजको रिप्लाई गर्नुहुन्थेन होला तर तपाईँले गरिदिनु भयो भनेर, तर मैले खास अब रिक्वेस्ट म्यासेजेसहरू त धेरै आउँथ्यो सर होइन, अब फलोवर्स बढी नेपाल पछि पाकिस्तानमा हो तपाईँको, पाकिस्तान गल्फ कन्ट्रीहरू जस्तो भयो, साउदी अरब, दुबई, कतर, मलेसिया, त्यस्तो ठाउँमा चाहिँ धेरै छ, नेपालीमा भन्दा धेरै हिन्दी गीतहरूमा तपाईँको आउँछ, हजुर हजुर,
अनि फलोवर्स त धेरै तपाईको नेपालमै छ सर बाहिरको लाई पनि सब तपाई समेट्नु भएको थियो हिन्दीमा बनाएर हजुर हजुर के हो त्यही हो सर समेटेकै हो जस्ट थाहा हुन पर्यो कि अँ मैले पनि एउटा नेपालमा बसेर प्रायः मान्छेले के कमेन्ट गर्छ नेपालमा त मुस्लिम नै छैन भनेर भन्छन् कि मुसलमान पैदा होते हैं यार भनेर यस्तो कुरा गर्छन् कि मलाई तर हाम्रो नेपालको मुस्लिमको स्थिति त कस्तो भने कम छन् तर जबरजस्त छन् हैन तपाईले हेर्नुहुन्छ कट्टर छन् कोही हेर्नुहुन्छ कहिलेकाही हैन यही धर्मको लागि भनेर कोही 5 महिना घर छोडेर हिँड्दिन्छन् कोही वर्षको लागि घर छोडेर हिँड्छ एउटा धर्मको लागि माया सोचेर जान्छन् कति नेपालीहरु त अहिले तपाईको इन्टरनेशनलमा गएर पनि यो दिनको कामहरु फैलाइराको छन् त्यस्तो राको छन् राको छन् सरी राको छ अब अघि हजुर उसँग टिकटक बनाउनु भन्दा पहिला चाहिँ भिडियो कल गरेर चाहिँ रुन्थे भनेर भन्नु भयो हजुर हजुर अहिले चाहिँ रुदैन अहिले त रुदैन अब उसँग अब अहिले त बेस्ट कपल भनेर आउँछ डाइरेक्ट कुनै केटी बोल्नु भन्दा पहिला अहिले त दाइ भनेर मेसेज आउँछ होइन मान्छेलाई एउटा समय अनुसार बदलिन नि पर्छ सर यो जिम्मेवार भइसकेपछि होइन अब पहिला थियो त्यस्तो होइन अब ए यो केटी हेर्न पाए हुन्थ्यो त्यो एउटा उमेर हुन्छ सर तपाईँले त्यो एउटा त्याग गर्नुभएछ नि उहाँहरूसँग टिकटक बनाएर त्यो खालको सर्कल तपाईँले गुमाउनु भयो त्यो गुमाएर जिन्दगीको सबैभन्दा ठुलो स्ट्रगलमा त्यसैलाई भन्छु होइन हजुर त्यो तपाईँले त्यो त्यो अवसर त्यो साथी सर्कल गुमाउनु भएछ यतापट्टि हाम्रो मिलिनाजीको कारणले गर्दाखेरि मिलिनाजी अब केही सोच्नु पर्यो है तपाईँले पनि होइन सर अहिले त पुरा 100% सुध्रिसक्यो म अनि त्यो बेला त टिन एज थियो नि त अब केटीहरू भनेपछि अब मख हुने होला अब त मेच्योर हुनु पर्यो नि कोही कोही केटीहरू आएर चाहिँ उसलाई अथवा कसैले चाहिँ मेसेज गर्यो भने तपाईँले हेरेर तपाईँलाई कस्तो हुन्छ मलाई म हेर्दै हेर्दिनँ कसरी फोन उठाउनु भयो फोन त अनि दुईटा फोन छ नि त एउटा फोन उठाउने होला एउटा फेसबुक टिकटक बनाउने होला के अनि त्यो फोन उठाउने होला फोन चाहिँ वहाको आको फेसबुक मेसेन्जर तपाई हेर्नुहुन्न नै तपाई हेर्नु जान्नु त्यो यस्तो हो के भाइ भिडियोहरु अब हुन्छ नि हामीले गीतहरु बनाउने बेलामा टिकटक जोगरी अगाडि बसेर अनि वहाको कुरा नि सुन्दिनु पर्छ सर तपाईले सुन्दिनु पर्छ नाइस जोग हो यो पछि हेर्दो रहेछ मन मान्दैन सर अब हेर्नु पर्छ जरुरी पनि छ मन मान्दैन मेरो मन मान्दैन तेरो सर हेरिदिन्छु चित्त बुझाउनलाई भए पनि त्यस्तो केही पनि छैन सर अब उसले अब त्यतिकै पनि शङ्का गरिरहेको हुन्छ सर होइन होइन अब कुनै पनि फिल्डमा अब कोही भेट्दाखेरि अब उसले अब बिग फ्यान अब थ्याङ्क यू त भन्नु पऱ्यो नि त सर थ्याङ्क यू भन्दाखेरि पनि थ्याङ्क यू भन्दा पनि जलन भइसक्यो त अब त्यो गुरु राम भयो बुझ्नु न सर हजुर त्यो भिडियोमा हाल्नु हुन्छ कि नै भनेपछि जस त्यो पनि साथी साथी बिच पनि एक किसिमको थियो हजुर एउटा एकदम हामी मिल्ने साथी हो हजुर त्यही भएर पनि हो मैले एडभाइस दिइरहेको हुन्छु कि यस्तो नगर अब जे भयो नि मान्छे हुन्छ नि त अब ठिकै छ यो यो सम्बन्ध चाहिँ यो कहानी चाहिँ पछि गएर अन्जाना अन्जानी मुभी जस्तो चाहिँ कहानी नबनोस् होइन बनोस् पनि होइन एउटा राम्रो साथी नै पछि गएर चाहिँ राम्रो एउटा कपल होस् भनेर मेरो चाहना छ अन्तिममा अब जहाँ जाँदै तपाईँ मलेसिया जाँदै हुनुहुन्छ होइन हजुर मलेसियावासीलाई तपाईँको अनुरोध के छ मलेसियावासीलाई यही अनुरोध छ कि तपाईँहरू हाम्रो च्याम्पियनसिपमा आइदिनुहोस् होइन नेपालको झन्डाहरू तपाईँले लिएर आएर त्यहाँ फरफराउनु भयो भने हामीलाई प्रोत्साहन बढी हुन्छ मेडल जित्ने सम्भावना हुन्छ ए हाम्रो देशको पनि छ युटिङ गर्नु भयो अब दमदार अब इज्जतको लागि भए पनि त्यहाँ लड्नुपर्छ मलेसियामा हाम्रो सेकेन्ड च्याम्पियनसिप जुन छ त्यो कोलालामपुरमा हुँदैछ सर फर्स्ट सर्वाक सर्वाक फर्स्ट सर्वाक दुई दुई त्यहाँ बसेका नेपालीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु उहाँहरूको खेल हेर्नको लागि चाहिँ तपाईँ आइदिनुहोस् हजुर होइन नेपाली सामाजहरू बोकेर आइदिनुहोस् होइन हजुर कहिले हुँदैछ गेम यो हाम्रो हामी निस्किने यहाँबाट 17 भयो त्यही 24 हुन्छ सर 24 हुन्छ ल तपाईँहरूलाई म धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच धेरै धेरै बधाई पनि छ तपाईँको यो चाहिँ के अरे मदरसा जुन मन्दै छ यो पनि तपाईँको सफल होस् हजुर तपाईँलाई धेरैभन्दा धेरै सहयोग आओस् थ्याङ्क यू होइन हजुर बहिनीको पनि अब यो तिक्वान्दोको खुट्किलो चढ्दै हुनुहुन्छ होइन टिकटक सँगसँगै आफ्नो पढाइ पनि तपाईँले कन्टिन्यू गर्दै गर्नु होला
होइन आफ्नो खेल जीवनलाई पनि अगाडि बढाउँदै गर्नुहोला र तपाईँहरूको पनि टिकटक चाहिँ हामीले नियमित रूपमा हेर्न पाइराखौँ। तपाईँलाई धेरै धेरै बधाई छ है। तपाईँलाई त एकदम है सर, धेरै धेरै धन्यवाद। नमस्कार, थ्याङ्क यू सर।